एक पटक लोकल हाँस का अंडा एउटा ठूलो अंडा मिसियो र ती सबै अंडाहरू कोरलिए र त्यसबाट टिउराहरू निस्किए। ठूलो हाँस को अंडाबाट केही ठूलो खालको हाँस को टिउरा जन्मियो। ती हाँसहरू हुर्कदै बढ्दै गए। केही समय पछाडि त्यो ठूलो हाँस को चाल र त्यो ठूलो अरू साना हाँस का चालसँग एकदमै अमिल्दो किसिमको देखिन थाल्यो। ठूलो हाँस को आकार पनि भद्दा जस्तो देखियो र ती साना हाँस जो बढ्दै थिए तिनीहरू त्यसको सुस्तता, त्यो ठूलो हाँस को सुस्तता, त्यो ठूलो हाँस को चाल र त्यसको भद्दापन देखेर उसलाई जिस्क्याउन थाले। त्यो ठूलो हाँस र ती बीचमा अपमान सहेर बसिरह्यो। जब ऊ अचाक्ली भयो, धेरै अपमान हुन थाल्यो, उसले ठान्यो अब यहाँ बस्न सकिँदैन, यो अपमान र बेइज्जती सहेर म यहाँ सधैँ बसिरहन सक्दिनँ। उसलाई यस्तो लाग्न थाल्यो किनभने ती साना हाँसहरू जो फुर्तिला थिए, चलायमान थिए र निकै साना थिए र फुर्तिला भएको कारणले उति ठूलो हाँसलाई जिस्क्याउने गर्थे। उसको भद्दा चाल, उसको आकार, सबै कुरालाई लिएर उनीहरू जिस्क्याउने गर्थे, अपमानित गर्ने गर्थे, उसको बेइज्जत गर्ने गर्थे। यो कुराले ऊ पीडित हुँदै गयो र एक दिन उसले त्यो अपमान सहन नसकेर त्यहाँबाट बाहिर निस्किने प्रयास गर्यो र ऊ बाहिरियो। उसलाई लाग्यो सुरुमा कहाँ जाउँ, उसले आत्महत्या गर्ने बारे पनि सोच्यो। तर ऊ हिँड्दै हिँड्दै निकै पर पर पुग्यो। धेरै टाढा पुगिसकेपछि उसले एउटा पोखरी देख्यो। पोखरीको डिलमा चढेर उसले पोखरीमा हेर्यो। पोखरीमा ऊ जस्तै आकार भएका सहस्त्र हाँसहरू तैरिरहेका थिए। बडो सुन्दर दृश्य थियो त्यो। कसैले बोलेको सुन्यो उसले, ओहो कति सुन्दर लाग्छन् नि यी राजहाँसहरू, कसैले यस्तो भनेको सुन्यो। उसले आफ्नो शरीर हेर्यो र तैरिरहेका ती पोखरीभित्रका हाँसहरूलाई हेर्यो र उसले थाहा पायो ऊ पनि राजहाँस थियो। ऊ ती लोकल हाँसहरू जस्तो फोहोरी थिएन, ऊ वास्तवमै राजहाँस थियो, तर उसले आफूलाई चिन्न सकेको थिएन। हरेक मानिस एउटा राजहाँस हो। हरेक मानिसभित्र एउटा इन्स्ट्रुमेन्ट छ। मानिस फरक छ। बाँदरभन्दा, लायनभन्दा, हात्तीभन्दा कुनै पनि कुरामा मानिस फरक छ। योग्य छ भने त्यो उसको मस्तिष्कको कारणले छ। मानिसलाई प्रकृतिले अरूभन्दा फरक एउटा इन्स्ट्रुमेन्ट दिएको छ, मस्तिष्क, जसलाई चलाउन जानेमा, जसलाई चिन्न सकेमा मानिसले कुनै पनि काम गरेर देखाउन सक्छ। यदि हामीसँग भएको इन्स्ट्रुमेन्टको, हामीसँग इन्स्ट्रुमेन्ट हुँदा हुँदै पनि हामीले त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न जानेनौँ भने त्यसले त्यसको सर्वोत्तम जे सुविधा हो त्यो दिन सक्दैन। तपाईँसँग मर्सिडिज छ, तर तपाईँ मर्सिडिज चलाउने तरिका जान्नुहुन्न, मर्सिडिज चलाउन सक्नुहुन्न भने तपाईँ त्यसलाई के गर्नुहुन्छ? मलाई लाग्छ तपाईँले अझ बौद्धिक रूपमा ठिक हुनुहुन्न भने र तपाईँलाई थाहा नै छैन चलाउने यो के हो भनेर थाहा छैन भने तपाईँ चक्का देखेको भरमा त्यसलाई अगाडि गोरु नारेर चलाउन पनि सक्छ। हामीले यस्ता कथाहरू पनि सुनेका थियौँ। कोही राजाले पहिलोपटक मर्सिडिज किनेर आफूले चलाउन नजान्दाखेरि अगाडि गोरु लाएर तानेर चढ्ने गर्थे। हामीले इन्स्ट्रुमेन्टको, आफूसँग भएको साधन स्रोतको सही ढङ्गले प्रयोग गर्न नसकेको कारणले हामी आज जे छौँ त्यो अवस्थामा छौँ। हामीले यसलाई सर्वोत्तम उपयोग गर्न जानेनौँ। हामीसँग जुन मस्तिष्क छ हामीले गरेनौँ, हजारौँ वर्षदेखि यो गर्ने बानी बसालेनौँ। साधन स्रोतको ठिक ढङ्गले प्रयोग गरिएन भने त्यसले उपयोगिता पनि दिन छोड्छ। त्यसको प्रयोग बारम्बार गरिरह्यो भने मात्र त्यसले त्यसकोबाट पाउनुपर्ने जे कुरा हो हामीले प्राप्त गर्न सक्छौँ। यदि तपाईँसँग मर्सिडिज छ तर तपाईँले चलाउन जान्नुहुन्न भने 200 किलोमिटरको तपाईँ स्पिडमा चल्नुपर्ने कुरालाई तपाईँ गोरु गाडाले तानेर चलाउनु पर्ने हुनसक्छ। आज हाम्रो जुन दिमाग छ, जुन मस्तिष्क छ, त्यसलाई हामीले चलाउन नसकेको कारणले, हामीले त्यसको सर्वोत्तम उपयोग गर्न नसकेको कारणले आज हाम्रो अवस्था यो छ। कोही गरिब छ, कोही अत्यन्त धनी छ, कोही महान काम गरिरहेको छ भने त्यसमा कुनै पनि बेग्लै कारण छैन। बेग्लै कारण एउटै कारण छ, उसले आफ्नो इन्स्ट्रुमेन्टलाई, आफ्नो साधनलाई, आफ्नो मस्तिष्कको सर्वोत्तम उपयोग गरेको छ, जो सफल छ। र जो सफल छैन, असफल छ, दिन दुखी छ, उसले त्यसको प्रयोग गर्न सकेको छैन। यदि उसले पनि त्यो प्रयोग गर्न जान्यो भने, उसले पनि त्यसको प्रयोग गर्न सक्यो भने वास्तवमै उसले पनि मिराकलपूर्ण काम गर्न सक्छ, महान काम गरेर देखाउन सक्छ। हरेक मानिससँग यो क्षमता दिएको छ प्रकृतिले, तर हामी उपयोग गरिरहेका छैनौँ। किन हामी जस्तो तपाईँ 15-20 हजार जागिरमा काम गरिरहेको मानिसलाई तपाईँ एउटा कुनै योजना लिएर जानुहोस् र उसलाई भन्नुहोस्, हामी यस्तो मसँग प्लान छ जसले तिमी महिनामा 10 लाख कमाउन सक्छौ, तब
त्यो मानिसको यो कम्प्युटर ह्याङ हुन्छ, उसले 10 लाखको कल्पनै गरेको हुँदैन कि महिनामा कमाउन सकिन्छ। तपाईँले उसलाई 35-40 हजार महिनामा कमाउन सकिन्छ भन्नुभयो भने पक्का पनि उसले ताली बजाउन सक्छ, तर तपाईँले एकैचोटि ठुलो कुरा गर्नुभयो भने उसको कम्प्युटर ह्याङ हुन्छ र ह्याङ भइसकेको कम्प्युटरलाई फेरि बन्द गरेर पुरानै अवस्थामा ल्याउनुपर्छ। त्यही 16 हजारमा ऊ फेरि 16 हजारमै फर्किनेछ, 20 हजारमै फर्किनेछ। त्यसकारण हामी आफ्ना साधन स्रोतको सर्वोत्तम उपयोग गरौँ। हामीसँग जे छ यो मस्तिष्क, हामीसँग जुन प्रकृतिले हामीलाई दिएको छ, यही चिजले गर्दा मानिस फरक भएको हो। मानिस हामी ठान्ने गर्छौँ, जस्तो गाडी, विमान, कम्प्युटर यी सब कुराहरू देखेर यिनीहरूलाई हामी अद्भुत र महान कुराहरू मान्छौँ, तर निर्माताभन्दा निर्मित चिज कहिले पनि महान हुन सक्दैन। ती चिजको निर्माता भनेको मानिस हो, मानिसको यो मस्तिष्क हो, र मानिसले ती सब बनाउन सकिरहेको छ भने मानिस वास्तवमा महान छ। र मानिस, हरेक मानिससँग मस्तिष्क हुन्छ र हरेक मानिसले त्यसको प्रयोग गर्न सक्यो भने, नियमित यसलाई प्रयोग गर्ने बानी बसाल्यो भने उसले वास्तवमै महान काम गरेर देखाउन सक्छ। तपाईँभित्र, मभित्र र हरेक मानिसभित्र यो सम्भावना छ, यो मस्तिष्क छ, यसको उपयोग गरौँ। दिन प्रतिदिन यसको उपयोग गर्ने कला सिकौँ। यो कला जानेको खण्डमा वास्तवमै हामीले सर्वोत्तम परिणाम निकाल्न सक्छौँ जीवनमा। हाम्रा दुःखहरू मेटिन सक्छन्, हाम्रा समस्याहरू सुल्झिनेछन्। कुनै पनि समस्याको समाधान तपाईँभित्र छ। तपाईँ आज जे हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ। तपाईँ केही हुनुहुन्न, असफल हुनुहुन्छ, दुःखी हुनुहुन्छ भने यो संसारमा त्यसको एउटै कारण तपाईँ हो, अरूलाई दोष दिनु बेकार छ। यो तपाईँको जीवनमा कसैले महान काम गर्न सक्छ, कायापलट ल्याउन सक्छ भने त्यो अरू कसैले ल्याउन सक्दैन, सिर्फ तपाईँले मात्र ल्याउन सक्नुहुन्छ। त्यसकारण आफूलाई विश्वास गर्नुहोस्, आफ्नो मस्तिष्कलाई विश्वास गर्नुहोस् र यसको सर्वोत्तम उपयोग आजैदेखि सुरु गर्नुहोस्। बढीभन्दा बढी प्रयोग सुरु गर्नुहोस्, यसले वास्तवमै परिणाम दिन्छ, हाम्रा समस्याहरू सुल्झाउँछ।